पानीका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरीका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी साना सल्लेरीका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि सम्पूर्ण पदाधिकारी। त्यसै गरी यस विद्यालयका वर्तमान सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि साथीहरूले के चाहिँ महसुस गर्यो, एउटा प्रस्ताव आयो र हामीहरूले पनि एउटा प्रस्ताव राख्यौँ, के गर्दा बेस हुन्छ भन्दा यिनीहरू नै हुन् भविष्यका नेपाल, भविष्यको नेपालको लागि नै केही हामीहरूले लगानी गर्नुपर्छ भन्ने एउटा हामीहरूले अनुभव गऱ्यौँ, अनुभूति गऱ्यौँ र निर्णय के गऱ्यौँ भने एउटा झलक हुन्छ नि, त्यो हेर्दाखेरि चाहिँ देखिने एकदम चाहिँ सृजना वृद्धि साथै डिसिप्लिन मैले बच्चाहरूले बात गरौँ धेरै बढी काम गर्नुभएको छ। विद्यार्थी बहिनीहरू सुन्दर नृत्यको लागि म पुनः एकपटक आसन गर यसै क्रममा आसन ग्रहण गरिदिनु हुनको लागि बेनी महानगरपालिकाका स्रोत व्यक्ति अर्को एकजना बहिनीले चाहिँ उसलाई के भन्नुभएछ भने काठमाडौँमा आइसकेपछि 10,000 रुपियाँ पठाएर कपडा पनि किन्न भने उनीहरूलाई त्यहाँबाट नेपाल झिकाउनको लागि प्लेन टिकटदेखि लिएर कुनै कुरा आएन तपाईँहरूले पटक पटक भन्नुभएको छ। यहाँको यो स्ट्रक्चर भूकम्प पछि बनेको स्ट्रक्चर हो र कुनै पनि कुराहरू ठेक्दारले काम गर्दाखेरि उहाँहरूले छोड्नु भएको छैन। यस्तो पो इन्जिनियर भनेर मलाई धेरै दोरीपानीका शिक्षक म्युनिसिपल काउन्सिल चेयरपर्सन हुनुहुन्थ्यो, उहाँसँग कुरा गऱ्यौँ, उहाँ मार्फत फेरि गिरिधारी सरसँग कुरा गऱ्यौँ, अलिकति टेक्निकल प्रब्लम भने त्यति उहाँको इनिसिएसन एक शब्दभन्दा दोस्रो शब्द हामीले भन्नु परेन, यो कुराको लागि एक शब्दभन्दा दोस्रो शब्द हामीले भन्नु परेन। त्यो सुरुमा नै उहाँहरूले चन्द्रले जे कुरा राख्छ उसले ठिक राख्छ त्यसकारण ओके, तर प्रोसेस गर्दै जाँदा र इन्टरनेसनलबाट बजेट स्याङ्सन नहुँदासम्म हुन्छ भनेर भन्न सकिने स्थिति पनि रहेन। त्यसकारण म गिरिधारी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, गिरिधारी सरलाई एकदम आभार व्यक्त गर्न चाहन्छु र सरलाई उठेर एकपटक सबैजनाले ताली बजाएर सम्मानका लागि अनुरोध गर्छु, यस्तै मान्छे देशका लागि आवश्यक छ। त्यसपछि स्कुलको विषयमा विद्यालयको पनि कुरा आउँछ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त्यतिखेर आदरणीय गुमान सिंह सर हुनुहुन्थ्यो, निकै हामीलाई पढाउँदाखेरि पनि हँसाएर पढाउनु छ, यहाँ कतै हुनुहुन्छ र प्र चाहिँ रामप्रसाद सर हुनुहुन्थ्यो दुईजना, म सरलाई पनि उठ्नको लागि अनुरोध गर्छु। उहाँहरू दुईजनासँग आइसकेपछि उहाँहरूले छिसिक्क क्लु थाहा पाउनुभयो, थाहा पाइसकेपछि यति धेरै किचिकिची गर्नुभयो, यति धेरै फलो गर्नुभयो, यति धेरै गर्नुभयो, एउटा कम्तीमा भवन यो भवन मेरो कार्यकालमा बनाउन पाए पुरा गर्न पाए भनेर उहाँहरूले चाहिँ धेरै कोसिस गर्नुभयो। मैले हुन्छ भनेर भन्न सक्ने स्थिति पनि छैन, किन छैन भने लायन्स क्लबले त्यो प्रपोजल इन्टरनेसनलमा पठाएको छ, पारित भएर आएकै छैन। जब पारित भएर आयो आइसकेपछि अरू धेरै विद्यालयहरूको पनि पठाएका थियौँ, तर यसलाई चाहिँ यो नसोच्नु होला, हामीले यो चन्द्रकेशीले पढेकै कारणले यो विद्यालयमा चाहिँ हामीले योजना पार्यौँ यो चाहिँ होइन, यो दुईटा प्राविधिक क्षेत्रको विद्यालय भएको कारणले गर्दाखेरि यदि म्याग्दीमा तेस्रो हुन्थ्यो भने तेस्रोमा पनि हामीले छलफल गर्न सक्थ्यौँ। त्यसकारण न्यायिक हिसाबले यो तपाईँहरूको दुईटा विद्यालयलाई परेको छ, यहाँहरू दुईजनालाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, यहाँहरूले ताली बजाएर उहाँहरूलाई सम्मानका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। अर्को यहाँ मेरा साथीहरू पनि देखिरहेको छु, यो बेलामा चाहिँ म अलिकति टाइम लिएँ, रुद्रजी हामीसँगै पढेको, अनि अर्को हाम्रो चोखाल सर कता हुनुहुन्छ, अघि बाटोमा पनि भेटाएको थिएँ, यहाँ कता देखाएको थिएँ, सागरजी
साथीहरू मसँग सागरजी मस हामी सँगै पढ्या साथी सागरजी रुद्रजी प्लिज उठिदिनु न रुद्रजी हामी सँगै पढ्यौँ अनि हाम्रो अघि आसन ग्रहणमा त गर्नुभएको थियो के अरे के चोखाल अरे हाम्रो के पुण्य चोखाल ए पुण्य सर त्यहाँ हुनुहुन्छ मेरो साथीहरू पनि हुन्छ हामी सँगै पढ्थ्यौँ तर साँच्चै हामी मिल्थ्यौँ होइन क्लासमा हाम्रो झगडा गरेको भन्ने कहिल्यै रेकर्ड थिएन साथी एउटाले अर्कोलाई सहयोग नगरेको भन्ने रेकर्ड थिएन यी सब कुरा हामीलाई स्कुलले नै सिकाएको थियो हाम्रो परिवारले नै सिकाएको थियो समाजले नै सिकाएको थियो र यो सब काम गर्नको लागि विद्यालयको यो सबै गर्नको लागि एउटा मान्छे हिडन छ लाइन्समा यो लाइन्समा एउटा मान्छे भित्र लुकेर सबै कुरा सपोर्ट गर्छ लाइन्सको म्याग्दी जिल्लाको अभियानको लागि जसले चाहिँ नि भित्र गर्छ तर मैले तपाईँलाई अगाडि बढाउने त्यस कारण तपाईँ अगाडि आउनुहोस् भन्छ यी सबै बजेट लाइन्सका यी सबै कार्यक्रमहरू गर्नको लागि सहयोग गर्ने मैले त्यो साथीलाई पनि बिर्सन सक्दिनँ सन्तोष रावल साँच्चै मेरो अहिले मेरो वर्तमान अवस्थामा सबभन्दा मिल्ने एउटा साथीको रूपमा हुनुहुन्छ उहाँलाई पनि सबैले ताली बजाएर सम्मानका लागि अनुरोध गर्छु सन्तोषजी के गर्ने अब जति धन्यवाद दिएर पनि साथै छैन अब तपाईँको सपोर्ट सहयोगको लागि र अर्को एउटा कुरा मैले यहाँ राख्नुपर्ने अर्को कुरा के छ भने हामी विद्यार्थी किताबको कुराहरू मात्रै सिकाएर चाहिँ नि सबै कुरा समाधान हुँदैन रहेछ